कतिले भन्छ धनकुटे रोडमा खोर्सानी किन रोपेको के अरे खोर्सानीमा लगानी बालुवामा पानी भन्छ उसलाई के थाहा थियो त विद्यालय हो अनि सत्तदकसम्म जान्छ खास त्यस्तो मैला देखिँदैन ठिकै छ चार आउँदै गरेको जस्तो देख्छु होइन सबैले गर्ने हो आफ्नो गाउँ टोल आफै सफा गर्ने हो सधैँ नै हामीले चाहिँ नि होइन सरसफाइ गरिरहने हो सरसफाइ भन्ने निरन्तर चलिरहने काम हो निरन्तर चालु राख्नुपर्छ यतैले हो गाडी यतैले हो र यो निरन्तर हामीले चाहिँ नि गरिरहने अभियान हो अभियान भन्ने बित्तिकै एक दिन मात्रै एकछिन मात्रै यसो हुँदैन है यो चिज हो र आज चाहिँ सफाइ देख्छु म यो विष्णुचोक सधैँभरि नै यस्तै सफा राख्नुपर्छ यहाँ टोलवासीले चोकवासीले यो ड्रेनमा के अरे ड्रेन चाहिँ फोहोर फाल्ने ठाउँ होइन एउटा कुरा यो पनि बुझ्नुपर्छ यो ड्रेन हुन्छ नि नाला नालामा फाल्नुपर्ने रहेछ सिसाको बोतलहरू प्लास्टिकको बोतल चाउचा बोकल होइन लुगाको फोहोरको टुक्रा है भन्ने हाम्रो बुझाइ नै गलत छ खासमा यो ड्रेन भनेको चाहिँ बर्खामा होइन बर्सातको बेलामा पानी चाहिँ बाटोमा बग्दाखेरि अब सवारी साधन आवत जावतमा पनि बाधा पुग्छ त्यसले गर्दाखेरि बाटोमा नबगोस् साइडमा बगोस् भनेर बनाएको हुन्छ ड्रेन अनि घरको केही सामान्य होइन पानीहरू पनि तपाईँको चाहिँ नि बग्नको लागि बनाएको हुन्छ ड्रेन तर हामीले चाहिँ ड्रेनको उपयोग के गरिरहेको छौँ भन्दाखेरि होइन कुखुरा सुँगुर मर्दा पनि त्यो ड्रेनमा फाल्नुपर्छ अथवा आफ्नोमा चाहिँ फाल्नु हुँदैन आफ्नो टोलमा चाहिँ उता अलिक पर गरेर फाल्नुपर्छ भन्ने खालको जुन सोच विचार छ त्यो गलत छ यो ड्रेनको प्रयोगमा पनि हामीले चाहिँ नै ध्यान दिनुपर्ने हुन्छ यता आइदिनको लागि उहाँहरू गर्छ यता यता आउनु यता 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 गोलो गोलो हौँ गोलो हौँ है गोलो हौँ सबैजना हो यसरी गोलो अब यहाँदेखि यसो पर्खेर जाने हो र मैले भन्ने गरेको कुरा होइन एउटा गीत पनि मैले निकालेँ फ्याँक्दा फ्याँक्दा होइन चाउचाउ खायो खोल भुइँमा फाल्यो पानी खायो बोतल भुइँमा फाल्यो भन्ने गीत निकालेको थिएँ त्यो गीतको मनोरञ्जन चाहिँ खुबै लिएँ तर त्यो मनोरञ्जन थिएन त्यो एउटा सन्देश थियो त्यो सन्देश चाहिँ मान्छेले त्यति धेरै बुझे जस्तो लागेको छैन है त्यसले गर्दाखेरि त्यसको सन्देश थियो त्यो सन्देशलाई चाहिँ हामीले बुझेर ग्रहण गर्नुपर्छ मेरो अनुरोध छ र यहाँ पनि एक एकजना आउनु होला है यो कुतो सुतो लिएर आउनु होला त्यहाँदेखि यो पर छ रत्नु जोक्छ मुझ त्यहाँभन्दा उता कहिले सहरैभरि कुदिनु मिल्दैन र म अर्को कुरा के भन्न चाहन्छु भने यो हाम्रो घर परिवार होइन बाट नै हामीले सिक्ने कुरा हो सिकाउने कुरा हो व्यक्तिबाट परिवार हामी सबैजना होइन सचेत हुँदै गयौँ भने हाम्रो धरान यस्तो राम्रो बन्छ है एकदम राम्रो बन्छ सफा नसफा बन्छ विकृति विसङ्गति मुक्त बन्छ होइन केही गरौँ गरौँ लाग्ने खालको बन्छ है निराशा मुक्त बन्छ उज्यालो बन्छ यसले गर्दाखेरि हरेक मान्छेले होइन व्यक्तिबाट सुरु गरेर जस्तै म अनि मेरो परिवारबाट सुरु गर्दै गर्दै हामी सबैले त्यसरी गयौँ भने हामी राम्रो बनाउन सक्छौँ धरानलाई अब यहाँ हामी आज त्यही यताबाट चाहिँ जान्छौँ सबैले मास्क र त्यो यसो पन्जा सन्जा लगाउँ एक खालको सकेको सफा गर्छौँ अब सबै थोक त सफा गरेर साथ हुँदैन अभियान साथै त्यसका लागि हामीले कर्मचारी पनि राखेका हुन्छौँ कर्मचारी साथीहरू पनि आउनु भएको छ यहाँ होइन अलिक सघन टाइपको सरसफाई कर्मचारी साथीहरूले गर्छन् हामीले चाहिँ नि प्लास्टिकको खोलहरू टुक्रा टुक्रीहरू हामी उठाउँछौँ त्यसो गर्दै जान्छौँ त्यो चिज हो
र यो एउटा सन्देश मात्रै हो हाम्रो अभियान भनेको यसले चाहिँ नि हाम्रो सोच विचारमा है हाम्रो सोच विचारमा परिवर्तन ल्याउनु पर्छ अनि हामी सबैले गर्नु पर्छ के यो अभियन्ताले गर्दै मात्रै हुँदैन यो मेयर कुदिनेर हैन अनि अभियन्ता कुदिनेर एक दुई जना यसो कर्मचारी कुदिनेर हुँदैन यो चाहिँ सन्देश मात्रै हो र यो सन्देशलाई हामीले ग्रहण जति सक्दो छिटो गर्न सक्छौं त्यति धरान चाहिँ सफा हुने हो र धरान सफा भयो भने मात्रै मान्छेले हैन हामी पनि त कति ह्यान्डसम मान्छे तर अनुहारमा चाहिँ कचेरा बोकेर बा मेरो बुखी छ होइन म नि ह्यान्डसमै छु कचेरा बोकेर राजसिंहन आइयो भने मन पराउँछ त मन पराउँछ मान्छे हेर्दा कति ब्युटिफुल न ब्युटिफुल होइन फेरि राम्रो तर होइन अनुहारमा फोहोर बोकेर आएको छ है यसो आउँदाखेरि वासै काखी गनाउँछ भने त्यसलाई मन पराउँछ त अनि बुझ्नै गरी भनेको क्या अब यस्तो नभने बुझ्दैन अनि होइन राम्रो नराम्रो है हेर्दा चाहिँ राम्रो नराम्रो आउँदाखेरि त वासै काखी गनाउँछ होइन सास गनाउँछ वासै अझै रक्सी खाएको गनाउँछ भने मन पराउँछ त्यसले गर्दा हेर्दाखेरि धरान पनि राम्रो है यसो हेरेर राम्रो डाँडाहरू यसो चाहिँ नि होइन पानी नआउने भए पनि खोलाहरू होइन ढुङ्गासुङ्गा चोरे राखेको भए पनि खोलाहरू छेउछाउमा है तर यसो आयो गाँठे मैला विशेष गरी भानु चोकमा है हेऱ्यो मैला चाउचाउको खोल भोला गुट्काको खोल अझै पनि भोला गुट्काहरू पनि नबेच्नु है भोला गुट्का नबेच्नु हामी पक्रेर लान्छौँ त्यो पनि खोलाउँछौँ जरिवाना पनि गराउँछौँ चिज पनि हुन्छ अनि त्यो खालको छ भने होइन भानुचोकमा चाहिँ आइपुग्ने बित्तिकै भानुचोकमा आइपुग्ने हो भाइ आइपुग्ने बित्तिकै होइन यसो हेऱ्यो मैलै मैला फोहोरै फोहोर त्यसले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भनेर त्यहाँ पनि अभियान चलिरहेको र यता सुन्नु है दुई मिनट सुन्नु दुई मिनट कुरा बुझेर काम गरेको राम्रो नबुझी हावामा कुदिनु हुँदैन है अनि भानुचोकमा ट्याक्टरसँगले आयो है फोहोरै फोहोर फोहोरै फोहोर भयो भने धरान आउनै मन पराउँदैन मान्छेहरू त्यसले गर्दा त्यहाँ भानुचोकको सरसफाइ गर्ने अभियान त यहाँ हामीसँगै पनि उभिराख्नु भएको तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म चाहिँ त्यहाँ आएको छैन होइन रात आउँछु म कुनै दिन त्यस्तो छ अनि यहाँ अब यही मिडिया मार्फत भन्न पनि चाहन्छु अब यातायात है पनि हामीले व्यवस्थापन गरिरहेको छौँ अहिले यातायातको यात्रु तान्ने कता हो के हो त्यो छैन होइन बिस्तारै घट्दैछ म र यातायात व्यवसाय साथीहरूलाई पनि भन्न चाहन्छु भानुचोक आइपुग्ने बित्तिकै फोहोर हुनु भएन अनि भानुचोक आइपुग्ने बित्तिकै यता नहुँदा यता नहुँ यता नहुँ भनेर 10 जना आउनु भएन होइन ऊ जता जान्छ उसलाई थाहा छ नि होइन केही कहाँ जाने भन्ने थाहा नभएको अन्त धना नआएको हुन्छ र मान्छे उसले भनिराख्नु पर्छ र 50 जना गएर यता जाउँ के यता जाउँ होला ऊ आत्तिर कता जाउँ कता जाउँ होइन झोला एउटा लगिरहेछ होइन छोरा छोरालाई एउटाले तान्दै लगाएको छ है श्रीमतीलाई भन्दाखेरि अनि अर्को अर्को नलागोस् यता जाउँ भन्दा उता लगाएको छ आफू उता कता अनि भानुचोकदेखि तपाईँको क्याम्प गेटसम्म आउँदाखेरि 3 टेम्पोमा आउनुपर्ने यस्तो खालको स्थिति पनि होइन अहिले हामीले सुधार गरेका छौँ राम्रो भएको छ त्यस्तो थियो अस्ति बिस्तारै सुधार हुँदै सुधार भन्ने बित्तिकै एकै दिनमा हुँदैन होइन एउटा सानो बिरुवा रोपेर भोलिपल्ट हेर्दाखेरि यत्रो ठुलो भएर फुलिरहेको फलिरहेको हुँदैन होइन हामी पनि यत्रो सानो दुधे बालक थियौँ होइन आमा बाउको चाहिँ नि हेरचाह माया सबै कुरा पाएर हामी ठुलो भए हो नि त यत्रो होइन र कि कसो हो त्यस्तै हुन्छ सुधार पनि बिस्तारै हुन्छ तर हुनु चाहिँ पऱ्यो त्यसले गर्दाखेरि यति भनौँ होला अब यहाँबाट यसो चाहिँ नि बढार्दै भन्दा पनि अब घर बढारेकै जस्तो सकिँदैन होइन एक खालको सामान्य प्रकृतिको क्लिनिङ गर्दै गर्दै हामी जान्छौँ रत्नचोकमा हाम्रो समापन हुन्छ।
हाम्रो संविधानमा अभियन्ता गरेर काम गर्नुहुन्थ्यो र उहाँ हाम्रो माथि केरे ओसो पार्टीतिर पनि धेरै उहाँले गर्नु भएको छ र उहाँले चाहिँ 1,550 रुपैयाँ सहयोग गर्नुभएको छ उहाँले नाम वाचन गर्दिनुस् भन्नु भएको छ यो नाम वाचन चाहिँ छोरा बुहारी राजु राई जिना राई छोरी जोई ईश्वर माया राई शान्ति राई कल्पना राई जोइन रंगलाल लिम्बु नातिनी रोजिना राई दीप हाङ राई मिराक लिम्बु कृतिका लिम्बु नातिनीहरु राशि लिम्बु धान 11 विष्णु चोक सूर्य बाबाको नाममा भन्नुभएको छ भैरव बहादुर राई र उहाँको आर्मी नम्बर 2114941 7GR सुनिमा पारङको लागि मा चाहिँ मैले लेखेको यो मौला बाजे शिलामा पछि मौला बाजे अहिले लेख्दा शिलामा गर्दा सुनिमा पारङको स्थापनाका लागि 1,550 गर्नु भएको छ उहाँलाई धेरै धन्यवाद एक लाख पाँच सौ पचास त्यसै गरी र छोरा बुहारी रमन राई सञ्चमाया राई आर्मी नम्बर 2116-2819 एक्सक्युजीका हुनुहुन्छ उहाँ दाजुलाई सलोट मेरो र नातिनी रुस्मा राई शान्ति राई नाति सौरज राई नरेश राई नातिनी बुहारी मेलिना राई पनातिनी युना हाङमा राई इटरी बिस तरहरा हाल युके स्वर्गीय बाबा मेक होइन मेक बहादुर राई आमा सानी राईको सम्झनामा सुम्निमा पारङको स्थापनाको लागि 55,000 रुपियाँ सहयोग गर्नुभएको छ अन्तमा मलाई मेरो नाम उहाँले लेख्नुभयो सम्झना सुनाइदिनु होला मेयर साहबलाई भन्नुभएको छ नमस्ते तपाईँहरूलाई धन्यवाद मैले यहाँ सुनाइसकेको छु र मिडिया तर्फबाट तपाईँहरूलाई वाचन पनि गरिदिइसकेको छु तपाईँहरूको यो जति पनि पुर्खाहरू बितेर गएकाहरूले उहाँहरू वैकुण्ठ बसुन् उहाँहरूले तपाईँहरूलाई आशीर्वाद राम्रो दियोस् भन्दै मेरो दुई शब्द यी अन्त गर हस्त सेवारो त्यो मौला भन्ने मजाले लेख्नु है होइन मौला नामै मौला चलो तालीमै बजाउँ कि क्या हो त्यहाँ गाडीहरू है भयो गरिरहनु पर्दैन होला है त्यो चाहिँ एकछिनमा गर्नु होला है ल मैले धन्यवाद दिएँ के गर्ने हो यो बाटो पनि यस्तै साँगुरो खालको छ के गर्नु ठुलो बनाउनु त ल अब यता आउनु यता अगाडि यतातिर आउनु यतातिर आउनु अगाडि है ल अब ध्यान दिउँ है एकछिन
मेरो कुरा बुझ्नलाई 20-35 वर्ष त 20-25 वर्ष त लाग्छ
बुझ्दैन देख्नु देखेर मान्छेले जे सिकिराखेको हुन्छ त्यो भोकेर सिकिदै है यो समाज आफैमा एउटा विद्यालय यो समाजै स्कुल हो क्या तर हामीले चाहिँ स्कुल भने के मात्रै बुझ्छौँ भन्दाखेरि केटाकेटीलाई अहिले भर्खर यो बसमा आयो नि पठा आयो नि त्यो कागजमा घोक्यो त्यति मात्रै रहेछ स्कुल त त्यो होइन है त्यो खोर्सानी रोपेको त शिक्षा हो त्यो त शिक्षामा लगानी हो क्या हेरोस् सिकोस् भनेर अब यी नानीहरूलाई खोर्सानीको बोट थाहा छैन थाहा छ छैन बजार गयो किनेर ले किनेको मात्रै खाइन्छ हेर्छ तर बोट कस्तो हुन्छ भनेर थाहा छ त नानीहरूलाई थाहा छ यिनीहरूलाई थाहा छ है यिनीहरूको छोराछोरीलाई थाहा हुन्छ हुँदैन त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले सिकाउनु पर्छ अब यहाँ आएर यो झाडु पक्रेर गर्नु खोजेको अर्क साम्पाङले दुई चारजना मान्छे भेला गरेको छ झाडु लगाएको छ यसरी हुन्छ भन्छ यो पनि शिक्षा हो यो शिक्षा हो स्कुल हो यो खोइ खोजेको त्यसले गर्दाखेरि है हामी जे जति काम गरिरहन्छ त्यो एउटा सन्देश हो म्यासेज हो त्यो त्यसलाई त्यसरी नै ग्रहण गरिनुपर्छ र त्यसरी नै सिक्ने हो र त्यो सुम्निमा र पारोवाङलाई पनि हामीले त्यो हाम्रो संस्कृतिलाई हस्तान्तरण र पुस्तान्तरण गर्नका लागि हामीले कोसिस गरिरहेका छौँ यस्ता नानीहरूलाई हाम्रो संस्कार संस्कृतिको बारेमा हाम्रो इतिहास र सभ्यताको बारेमा सिकाउनका लागि त्यो एउटा विश्वविद्यालयको रूपमा स्थापित हुनेछ जान चाहन्छौँ र त्यसका लागि जोडिनुहुने संसारभरिबाट चाहिँ सहयोग गर्नुहुने सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको हाम्रो यो सरसफाई कार्यक्रम सुरु गर्छौँ तपाईँले त्यो बिल चाहिँ देखेर बिल लगेर जानुहोला है नाम सक्छौँ ल सुरु गरौँ साथी हो धेरै भाषण भयो देश बिग्रिन्छ फेरि जान चाहन्छौँ र त्यसका लागि जोडिनुहुने संसारभरिबाट चाहिँ सहयोग गर्नुहुने सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको हाम्रो यो सरसफाई कार्यक्रम सुरु गर्छौँ तपाईँले त्यो बिल चाहिँ देखेर बिल लगेर जानुहोला है नाम सक्छौँ ल सुरु गरौँ साथी हो धेरै भाषण भयो देश बिग्रिन्छ फेरि